नमस्ते. हिजो दार्जिलिङ टाउन कमिटीको तत्वावधानमा एउटा डेलिगेसन दार्जिलिङ हस्पिटलमा गएर सिएमओसलाई भेटेर एउटा मेमोरेन्डम लेख्थ्यो. त्यो डेलिगेसन चाहिँ गोजाम सेन्ट्रल कमिटीको पनि मेम्बर्सहरू हुनुहुन्थ्यो. तिलक छेत्री जो चाहिँ अर्गनाइजिङ सेक्रेटरी हुनुहुन्छ उहाँ हुनुहुन्थ्यो, र सञ्जय थुरुङ युथ सेन्ट्रल कमिटीको जो एडभाइजर हुनुहुन्छ उहाँ पनि हुनुहुन्थ्यो, र दार्जिलिङ टाउन कमिटीको एक्जिक्युटिभ मेम्बर्सहरू सबै मिलेर गएर चाहिँ सिएमओजलाई एउटा एप्लिकेसन दिएको थियो, मेमोरेन्डम दिएको थियो. त्यो मेमोरेन्डम चाहिँ हामीले पहिला पनि दिइसकेको उहाँहरूलाई, र त्यो मेमोरेन्डममा चाहिँ हामीले 12 पोइन्ट्सहरू पहिलाको मेमोरेन्डममा हाइलाइट्स गरिदिएको थियो. हामीले देखेको हस्पिटलमा जे जे प्रब्लम छ त्यो प्रब्लमलाई रेक्टिफाई हुनुपर्छ भनेर हामीले दिइसकेको मेमोरेन्डम थियो, र थप अरू पनि हाम्रो पोइन्ट्सहरू थियो. र त्यसकै लागि पुरानो एप्लिकेसनको के भयो र नयाँ डिफिकल्टिजहरू हामीले के फेस गर्दैछ हस्पिटलमा, त्यो लिएर चाहिँ हामी हिजो गएको थियौँ. र त्यहाँ कुरा राम्रै भयो. उहाँहरूले हाम्रो पहिलाको जुन चाहिँ 12 डिमान्ड्स थियो, त्यो 12 डिमान्ड्समा नै उहाँहरूले पोजिटिभली त्यसलाई त्योमाथि काम गरेको हामीले पायो. जस्तै हाम्रो फर्स्ट डिमान्ड थियो दार्जिलिङ हस्पिटलमा सर्टेज अफ डक्टर्स छ भन्ने, त्यसलाई फुलफिल गर्नुपर्छ भनेर उहाँहरूले अहिले दार्जिलिङ हस्पिटलमा 50 डक्टर्सहरू हुनुहुन्छ, र त्यो 50 डक्टर्सहरूमा तपाईँको इएनट अर्थोपेडिक युनिटमा 1 छ, र 1 अझै छिटो नै फुलफिल हुन्छ भन्नुहुँदैछ. इएनटीमा 3, त्यसै गरी आइजको 2, गाइनोको 4, चाइल्डको 4, जेनरल रेस्ट चाहिँ जेनरल हुनुहुन्छ, फेरि तपाईँको सर्जन 4 हुनुहुन्छ, डेन्टिस्टहरू 2, र यसरी हाम्रो अहिले 50 डक्टर्सको टिम दार्जिलिङ हस्पिटलमा रेडी छ भनेर उहाँहरूले भन्नुभयो. त्यो पनि त्यो भयो. हाम्रो सेकेन्ड थियो डायलिसिस युनिटलाई अलिक राम्रो बनाउनु भनेर, त्यसमा पनि उहाँहरूले काम गर्नुभएको रहेछ. डायलिसिस त हामी न्युजमा पनि देख्यो राम्रो भएको छ, डायलिसिस युनिट इम्प्रुभ भएको छ. हाम्रो मान्छेहरू डायलिसिस गर्नु सिलगढी जानु परेन र यहीँ गर्नु पायो भने निकै उहाँहरूको सफरिङ्स पनि बाँच्थ्यो, पैसा पनि बाँच्थ्यो, र त्यो पनि इम्प्रुभ भएको छ. थर्ड हाम्रो त्यो प्याथोलोजी युनिटलाई चाहिँ मोडर्नाइज गर्नुपर्छ, र उहाँहरूले भेरी सुन त्यसको पनि प्रोसेस चलाउनु भएको छ, र भेरी सुन प्याथोलोजी युनिट चाहिँ मोडर्नाइज गर्ने भएको छ. त्यो उहाँहरूले फुल्ली हामीलाई आश्वासन दिनुभएको छ, र त्यसमा हामी सेटिस्फाइड पनि छौँ. उहाँहरूले जे काम गर्नुभएको छ त्यो हेर्दा हामी सेटिस्फाइड हुने जग्गा पनि हामीले देख्यौँ. र अर्को चाहिँ हामीले इसिजी र अल्ट्रासाउन्ड फेसिलिटिजहरू सुप्रिमेन्ट एभाइलेबल एन्ड फङ्सनिङ राउन्ड द क्लक भन्ने हाम्रो कुरा छ क्या. र उहाँहरूले के भन्नुभयो भन्दाखेरि अहिले चाहिँ उहाँहरूले अल्ट्रासाउन्ड चाहिँ गरिराखै छ अहिले पनि, तर राउन्ड द क्लक चाहिँ कुन चाहिँ हिसाबमा गरिदिने हुनुभयो भन्दाखेरि जति पनि इमर्जेन्सीमा प्रेग्नेन्ट केसको लेडिजहरू आउनुहुन्छ उहाँहरूलाई चाहिँ इमर्जेन्सीमा पनि एनी टाइम अल्ट्रासाउन्ड गर्ने फेसिलिटी चाहिँ उहाँहरूले एभाइलेबल गराइदिनु भयो. अहिले जो त्यहाँ हुनुहुन्छ गाइनोको डक्टरहरूले जसले पनि त्यो चाहिँ गर्नु भनेर चाहिँ उहाँहरूले त्यो चाहिँ हामीले कमिटमेन्ट दिनुभएको छ. र अर्को चाहिँ अब हामीले एमआरआईको बारेमा भन्यौँ, एमआरआई रेगुलर हुनुपर्छ र राम्रो टेक्निसियन हुनुपर्छ हिल्समा भन्दाखेरि त्यो टेक्निसियन पार्ट उहाँहरूले सल्भ गरेर एमआरआईको चाहिँ प्रब्लम अलिकति इलेक्ट्रिसिटीको मात्रै प्रब्लम भएकोले गर्दा त्यसलाई पनि सल्भ भइसकेको छ, र एमआरआई अहिले फुल्ली फङ्सनिङ छ. त्यो उहाँहरूले हामीलाई भनिदिनु भयो. अर्को यो अपरेसन जुन चाहिँ छ, अपरेसन थिएटरलाई पनि मोडर्नाइज गर्नुपर्ने हाम्रो डिमान्ड थियो, र त्यो अपरेसन थिएटर पनि उहाँहरूले ओके भन्नुभएको छ. त्यो पनि मोडर्नाइज गर्नुहुँदैछ फेज बाई फेज, तर मोडर्नाइज हुँदैछ भनेर चाहिँ भन्नुहुँदैछ. र अब यो अपरेसनको लागि हामी सिलगढी झरिरहनु नपर्ने उहाँहरूले स्पेसलिस्ट सर्जन्सहरू पनि र थिएटर पनि मोडर्नाइज गर्नुहुँदैछ. अब मेन चाहिँ सिटी स्क्यान, सानो केही भयो हामी सिटी स्क्यान गरेर सिलगढी जानुपर्छ. सिटी स्क्यानको फेसिलिटिज बनिसकेको छ, र त्यो भित्रको जुन चाहिँ इलेक्ट्रिफिकेसनहरू यस्तो कामहरू हुँदैछ सिटी स्क्यानको, त्यो भइसकेपछि सिटी स्क्यान युनिट पनि फुल्ली फङ्सनल भएर यहीँ विदिन 1-2 चल्छ, सिटी स्क्यान पनि चल्ने उहाँले हामीलाई फुल्ली आश्वासन दिनुभयो. र अर्को हाम्रो डिमान्ड थियो फुडको. फुड हामीले देख्दाखेरि अलिकति लोअर स्ट्यान्डर्डको फुड छ, र पेसेन्ट्सहरू जसले चाहिँ हेल्थ रिगेन गर्दैछ उहाँलाई त न्युट्रिसनल फुड्सहरू चाहिने हुन्छ नि त, होइन, न्युट्रिसनल भ्यालु राम्रो भएको फुड्सहरू चाहिने हुन्छ. र यो बारेमा हामीले कुरा गर्दाखेरि त्यो फुड यस्तो छ कि अहिले कन्ज्युम्सन रेटै घटेको छ क्या. 300 बनिएको फुड चाहिँ त्यो कम्ती मान्छेले मात्रै खान्छ, रेस्ट वेस्टेज हुँदैछ कि के हुँदैछ. र हाम्रो डिमान्ड चाहिँ के भन्दा फुड चाहिँ हायर क्वालिटीको हुनुपर्छ, त्यसमा न्युट्रिसनल भ्यालु हुनुपर्छ भन्दा डक्टर्सहरूले अब चाहिँ मन्थली नभए विकली इन्सपेक्सन टिम क्रिएट गर्ने,
सिएमओले त्यसो भएको थियो, इन्सपेक्सन गरेर त्यो फुडको क्वालिटी मेन्टेन गर्ने र अब भएन भने चाहिँ त्यसलाई अर्को पाराले पनि सोच गर्नु सक्ने भनेर चाहिँ उहाँले भन्नुभएको थियो खानाको बारेमा पनि। र अर्को चाहिँ यो म्याटर्निटी र चाइल्ड केयर युनिट चाहिँ हामीले सिफ्ट गर्नुपर्छ, किनभने उतापट्टि एउटा हस्पिटल त्यति खाली रहेको छ हाम्रो पहिलाको होइन, त्यहाँ सिफ्ट गर्नुपर्छ भन्दा उहाँहरूले ओके त्यो पनि भइसकेको छ र त्यसलाई सिफ्ट गर्नेमा उहाँहरू गइसक्नु भएको छ, त्यो सिफ्ट नै हुन्छ हो, सिफ्ट हुँदैछ छिटो, 1-2 weeks मन्थ्सभित्रमै यो सिफ्ट हुन्छ भन्नुहुँदैछ। र अर्को चाहिँ अब हामीले यो चाहिँ हाम्रो पुरानो डिमान्ड्सहरू थियो, त्यो पुरानो डिमान्ड्सहरूमा उहाँहरूले एग्रिड पोइन्ट्सहरू यो चाहिँ जे भयो हामीले त्यो चाहिँ तपाईँहरूलाई भन्दैछौँ। र अब यो नयाँ चाहिँ हामीले 3 डिमान्ड्स प्लेस गरेको थियौँ, जस्तो तपाईँले देख्नु हस्पिटलमा नयाँ बिल्डिङमा त्यो पेड क्याबिन्सहरू छ, तर त्यो क्याबिन चाहिँ फुल्ली युटिलाइज भएको छैन, त्यसको फुल स्ट्रेन्थमा युटिलाइज नभएर 10 क्याबिनमा 3+1 भिआइपी क्याबिन मात्रै युटिलाइज भएको छ, र त्यो पनि फुल हाम्रो मान्छेहरूले त्यसको फेसिलिटिज पाउनुपर्छ भन्दाखेरि चाहिँ उहाँले त्यो पनि चाँडै नै गर्ने हामीलाई आश्वासन दिनुभएको छ, चाँडै नै त्यो फुल 10 क्याबिन चाहिँ आफ्नो फुल क्यापासिटीमा युटिलाइज हुन्छ भन्नुभएको छ। र अर्को सबभन्दा इम्पोर्टेन्ट हामीले हिजो भनेको चाहिँ सबभन्दा इम्पोर्टेन्ट चाहिँ के थियो भन्दाखेरि, तपाईँहरूले अहिले ओपिडी युनिटमा जानुभयो भने त्यो ओपिडीमा चाहिँ टिकट काट्ने जग्गा, मेडिसिन डिस्ट्रिब्युसन सेन्टर र ओपिडीको डक्टर्सहरूलाई देखाउने जग्गा एकै जग्गा भएकोले तपाईँको यति डरलाग्दो रस हुन्छ, दबाई लिनेहरू त बाहिर बाहिर हुन्छ लाइन, त्यो भित्र पनि पेसेन्ट जाने जग्गा पनि पाएको छैन क्या त्यो लाइन भएर। त्यसपछि तपाईँ हेर्नु भने फेरि डक्टरलाई पर्खेर हाम्रो मान्छेहरू चाहिँ त्यो सिँढीहरूमा पनि बसिरहेको छ, बिमारी छिर्नु सक्दैन टिकट काट्ने लाइनले गर्दा, डक्टरकोमा ट्रनाइसकेपछि पनि जानु नसक्ने किनभने डक्टरलाई भेट्ने लाइन पनि त्यहीँ, टिकट काट्ने लाइन पनि त्यहीँ, मेडिसिन थाप्ने लाइन पनि त्यहीँ। र हामीले चाहिँ त्यो मेडिसिन डिस्ट्रिब्युटिङ पोइन्ट र टिकट काउन्टर चाहिँ त्यहाँबाट अलिकति सेपरेट गरिदिनुहोस् भनेको थियो, र त्यसको जग्गामा चाहिँ त्यो जग्गाहरूमा चाहिँ भिजिटर्सहरू यो पेसेन्ट्सहरूलाई बस्ने एउटा लन्च क्या बनाइदिनु भनेर, वेटिङ लन्च त चाहियो नि त, सिँढीमा बस्ने बिमारीहरू बस्नु हुँदैछ, त्यसको बदली एउटा वेटिङ लन्च बनाउनु भन्दाखेरि चाहिँ उहाँले हामीलाई त्यसको पनि एस्योरेन्स दिएर वेटिङ लन्च बनाएर पेसेन्ट्सहरू, तर यहाँ चाहिँ हामी के रिक्वेस्ट गर्न चाहन्छौँ भने पेसेन्ट मात्रै बसिदिनुहोस् त्यो लन्च बनाउँछ अरे, त्यो बनाउँदाखेरि चाहिँ त्यो लन्चमा पेसेन्ट बसिदियो भने म्याक्सिमम् पेसेन्ट त्यहाँ बस्नु सक्नुहुन्छ, उहाँहरूसँग जो एकम्पनी गरेर गएको छ उहाँहरू त हामी कहीँ उभिएर पनि पर्खिन सक्छ। र उहाँले के भन्नुहुन्छ भने प्रत्येक त्यहाँ साउन्ड सिस्टमहरू लगाएर जसको टर्न आउँदैछ त्यसलाई स्पिकर्स थ्रु अनाउन्स गरेर बोलाउने त्यस्तो एउटा फेसिलिटिज उहाँहरूले सेट गर्छु भनेर चाहिँ भन्नुभएको छ, र यो एस्योरेन्स चाहिँ हामीले पाएको छ, र अझै हामी 1-2 महिना पर्खिन्छौँ, उहाँहरूले भनेको इम्प्लिमेन्ट गर्ने हामीले उहाँहरूलाई पनि टाइम दिन्छौँ, भएन भने फेरि हामी गएर सिएमओलाई भेटेर लिखित रूपमा उहाँहरूले इन रिटर्न पनि हामीलाई के भइसकेको छ हाम्रो त्यो 12 पहिलाको डिमान्ड्समा के भइसकेको छ इन रिटर्न उहाँहरूले हामीलाई दिनुहुन्छ, र अझै पनि हामी चाहिँ अब यो दिएर मात्रै होइन हामी यसको इम्प्लिमेन्टेसन पार्टमा उहाँहरूले के गर्नुहुँदैछ उहाँहरूसँग रेगुलर बसेर हामी हस्पिटल चाहिँ एकदमै स्ट्यान्डर्डको हस्पिटल बनाउने भन्ने चाहिँ हाम्रो ध्येय छ टाउन दार्जिलिङ टाउन कमिटी र गोजामुङको, र यसलाई चाहिँ हामी फुलफिल गर्नुमा जाँदैछौँ। धन्यवाद।